गाइज हामी चाहिँ अहिले रसोको लागि निक्लिसक्यो। कृष्ण दाई यहाँनिर हुनुहुन्छ, मेरो बाइक यहाँ छ, हेमन्तको बाइक त्यहाँनिर छ, केटाहरू त्यहाँ छन्, सुरज दाई पारिपट्टि, पढ्दै दाई यहाँ। अब हामी रसो जानुपर्ने हुन्छ, 3 घन्टाको राइड हो केटा हो। टक्क बाटोमा चक्की पारामा जानुपर्ने हुन्छ, त्यही हो है। अहिले भने टक्क ल चढ्नु दाइ पढ्दा ल गाइस। अब हाम्रो रसोक यात्रा सुरु भइसकेको छ केटा हो है। चक्की पारामा जानुपर्ने हुन्छ, चक्की पारामा जानुपर्ने हुन्छ है, त्यही नै हो। दाइ यतापट्टि हुनुहुन्छ, ल त दाइ। ए सयो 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 सयो, ल ल ल सिलमा सेफ राइड केटा हो, बिस्तारै जानुपर्ने हुन्छ है। अझ हामी टक्क लाएर जान्छौँ होला। अहिले चाहिँ हामी कलङ्की गए है। अब कलङ्कीबाट थानकोट, थानकोटबाट गल्सी, गल्सीबाट चाहिँ डाइरेक्ट रसो आइपुग्छौँ होला। अहिले चाहिँ हामी कलङ्की आइपुग्यो है। अनि मेरो सिट पार्टनर, मेरो बाइक पार्टनर पनि चेन्ज गरिसक्यो केटाहरूले। दाइ मसँग हुनुहुन्छ पढ्दै दाइ, अनि अहिले चाहिँ दिपचन चाहिँ अनि चिन्सेसँग बसिरहेको छ केटा हो। लाइक चाहिँ गर्न नबिर्से केटा हो, लाइक चाहिँ गर्न नबिर्से। अरू त त्यस्तै हो, लाइक चाहिँ गरमा सबले है, त्यही हो मा। अन्त बोल्ने स्टाइलै यस्तो छ है यसको, यो भ्लगरको बोल्ने स्टाइलै राम्रो छैन भनेर चाहिँ केटा हो कहिले नसोच्दा हुन्छ त्यस्तो है। यही हो तरिकै, यही हो, अब के गर्नु। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. पढ्नु दाइ कस्तो भइरहेछ? ठिक भइरहेछ, दामी पर्छ दामी। Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home, on my own, in the zone. That's the only way I know, feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't लगाएछ। अहिले चाहिँ सतुङ्गलमा आएर यहाँ केटाहरू यसो बाइकमा मोबिल सोबिल फेर्ने भन्छ, हल्का फुल्का बाइक मेन्टेन गरेर हामी चाहिँ लाग्छौँ होला। लास्टै ढिलो भयो केटा हो, कहाँ कहाँ पुग्यो है। कस्तो लागिरहेछ त सर राइड जाँदा? दामी है, दामी लागिरहेछ नि रसो जाँदा। वस्छ हाम्रो बाइकहरू चाहिँ यतै छ है, टट्ट लाएर ल ल ल दामी लागिरहेछ नि रसो जाँदा है। हट हट यो नटेर लडाइ, ल सेफली जानुपर्ने हुन्छ। बाइक चाहिँ सबै रेडी भएर चट्ट पारामा छ। अब यहाँ हल्का फुल्का यो बाइकमा मोबिल फेरेर चट्ट हामी रसोको लागि निक्लिन्छौँ। अरू भने यस्तै हो, यो मुजी बाइकले घाँडो बेच्दामा त अलिकति प्रब्लम दिन्छ, त्यो सल्भ गर्ने जिम्मा हाम्रै हो भनेको छ। अब डन्ट वरी लैजानुपर्छ ढुक्क, त्यही नै हो। केटा अब चाहिँ सट्ट लाएर अब चाहिँ हामी हिँड्यौँ है। ग्यारेजबाट बाइकको मोबिल सोबिल पनि चेन्ज गरियो बाइकको। अनि अब टायर केटाहरू सबजना पछाडिपट्टि छ, ऊ त्यहाँनिर सिलपारामा जानुपर्ने हुन्छ, त्यही नै हो। think I'll never let you in. Easier to break it off best friends. I don't really understand myself, I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside, I'm alone, I'm alright. It's so cold outside, I'm alone, I'm alright. It's so get away now. I got better things to do, thinking fake now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way even when I'm facing down. I'll fight, even when I don't know what is right. I'ma pick a side and I'ma take pride. I will decide my fate and die. Will never let them tell me who I am. If you try to shake me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside, I'm alone, I'm alright. It's so cold outside, I'm alone, I'm alright.
taken now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. हाम्रो किसन दाइ अनि लक्कु दाइ त्यहाँ हुनुहुन्छ It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. सो गाइज अहिले चाहिँ हामी टक्क लाएर गल्छी आइपुगेको छ है डल्ल मेरो केटाहरूलाई कुर्दा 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 वाक्कदेखि यो बाइकको गियर लिभर गएछ है अनि ल हामी सबजना आइसकेको छ बाइकहरू सब यतातिर एकदम रेडी छ फिट पारामा है चट्ट लाएर बाइकहरू सब यता रेडी छ दाइहरू यता हुनुहुन्छ नास्ता पानी गर्नलाई त्यहाँ बसिरहेको चट्ट हाम्रो काका त्यहाँ हुनुहुन्छ है सबजना एकदम रेडी पारामा ल रेडी भइसकेको छ गल्छी आइसकेको छ अब चाहिँ हामी लगभग 8 घन्टापछि खाजासाजा खाएर चाहिँ त्यहाँबाट दायाँपट्टि डाइरेक्ट रसुवा मनिगाउँतिर लाग्नुपर्ने हुन्छ है उत्तरी भूभाग त्यही नै हो केटा हो अब भिडियो भनेको आउँदै गर्छ हेर्दै गर लाइक साइक गर त्यही नै हो ल पिस आउट ल गाइस अब चाहिँ हामी हिँड्न लाग्यो है गल्छीबाट चट्ट पारामा हिँड्छ अब Never let them tell me who I am. If you try to shape me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. ल केटा अहिले चाहिँ हामी ठ्याक्कै यो बेद्रावटी जाने बाटोनिर अस्ति हाम्रो नोटा एक साथीको डेथ भएको ठाउँ एक्सिडेन्ट भएको ठाउँमा है साथीको चाहिँ हेर्नेर एक्सिडेन्ट भयो हो त्यो अब हेलमेट चाहिँ अलिकति पक्का लगाऊ केटा हो हेलमेट चाहिँ सर्टिफाई लगाऊ है महँगो भए पनि हेलमेट चाहिँ दामी खालको लगाऊ त्यही हो अनि हाम्रो नोटा एक साथीलाई चाहिँ रेस्ट इन पिस है अरू केटाहरूले नि सेफ राइड पारामा बिस्तारै चलाऊ आरामले चलाऊ गन्तव्यमा पुग्ने हिसाबले चलाऊ केटा हो घरबाट बाहिर नि घरबाट पसलसम्म जानलाई नि बटारेर नजाऊ त्यही हो कुरो मेरो भन्नु चाहिँ है अब बाइक केटाहरूलाई चाहिँ सेफ राइड ओके बाई सो गाइस
गाइज अहिले चाहिँ हामी ठ्याक्क लाएर यो दाइको घर जाने बाटो यहाँ तलतिर हो अनि यो चाहिँ बनुवाड भन्ने ठाउँ बनुवा डाँडामा ट्याक्कै आइपुगेको छौँ हाइटमा अनि बाइकहरू दुइटा यहाँ छ दुइटा दाइजना दाइहरू चाहिँ तलबाट आउँदै हुनुहुन्छ के अरे बेत्रावटीमा हल्का किनमेल गर्न बस्नु भएको थियो अहिले चाहिँ ठ्याक्क बनुवा डाँडामा आइपुगेको छौँ अब बनुवा डाँडाबाट दाइको घर जानलाई धेरै होइन 5-10 मिनट लाग्ला त्यसपछि डाइरेक्ट 5-10 मिनट पछि अब दाइको घरमै भेटौँला गाइज ओके बाई ल दाइहरू आए है यिनीहरूलाई नै कुरेर बसिरह हो अब चाहिँ जानुपर्ने हुन्छ हामी पनि ल के छ त केटा हो काभ्रेली खाइबस्छ दिइहाल्छ नि दाइले फेरि हो जाउँ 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 छ नि दाइ माथि गाउँमा छ के हल्का हल्का I don't wanna break down, always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, thinking fake now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I could find my way even when I'm facing down. I fight, even when I don't know what is right. I'ma pick a side and I'ma take pride. I will decide my fate and God will never let them tell me who I am. If you try to shake me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always So finally हामी चाहिँ पुग्न लागेको हो है यो दाइको घर अब यहाँबाट 5 मिनटमा पुगिन्छ टोटो लाएर हेर्दै गर न टोटो म फेरि खासै अरू भ्लगर जस्तो बोल्दैन है केटा हो के गर्नु यस्तै छ म चाहिँ बोल्न आउँदैन त कहाँबाट बोल्नु कन्फिडेन्स चाहिँ छ हल्का फुल्का है त्यस्तो बित्ति कन्फिडेन्स चाहिँ छैन क्या के बोल्ने नि थाहा हुँदैन भ्लगमा त्यही भएर अब ट्यागको जस्तो आउँदा त्यस्तै पिठो पारामा सम्झेर सबले हेरिदियो है के छ र आफ्नै त हो नि ठकुरी भ्लगले भने जस्तो पढिँदाको गाउँ जाने जङ्गल है यो चाहिँ पढिँदाको गाउँ जाने जङ्गल हो गोटे गाउँ त्यता हो अहिले चाहिँ बाटो बनाएर दाइको घर जाने बाटो अप्ठ्यारो दाइ हुनु हामी नहुने घरमा देखाइदिनु हेर्नु माथि हो be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I never let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so आइपुग्यो केटा प्रदीप दाइको घर आयो है ल फाइनल्ली हामी प्रदीप दाइको घर आयो है प्रदीप दाइको कोठा यो प्रदीप दाइको घर यो प्रदीप दाइ यहाँ है हामी चाहिँ फाइनली आइपुगेछ केटा हो बाँकी भिडियो आउँदै गर्छ ओके अहिलेलाई चाहिँ बाई